नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, एकातर्फ कोरोनाको कहर छ, देशमा दिनानुदिन कोरोना संक्रमितहरूको संख्या बढ्दै गएको छ भने मृत्युदर पनि बढ्दै गएको छ। अर्कोतर्फ किसानलाई आफ्नो उत्पादन कसरी बढाउने भने सँगसँगै मलको अभाव यति बेलै खड्किएको छ र मलको हाहाकार बनेको छ यति बेला कृषकहरूमा। बङ्गलादेशले नेपाललाई 50,000 मेट्रिक टन मल पैँचो दिन सहमति जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका समकक्षी शेख हसिना बाजदेव बीच भएको टेलिफोन वार्तामा बङ्गलादेशले नेपाललाई मल पैँचो दिन सहमति जनाएको छ। नेपालले करिब एक महिना यता बङ्गलादेशसँग मल मागेको थियो भनेर बताइएको छ र कृषि विकास मन्त्रालय त्यहाँको कृषि मन्त्रालयसँग मल सापट्टि मागेको थियो। बङ्गलादेशी कृषि मन्त्रालयले मल दिन तयार भए पनि एकपटक प्रधानमन्त्री तहमै वार्ता गर्नुपर्ने भनिसकेपछि पछिल्लो समय वार्ता पश्चात अहिले मल दिने कुरामा सहमति भएको भनेर बताइएको छ। आज हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी। डाक्टर केसी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ, ठिकै छ। अब यो कृषकहरू मलको हाहाकार भइरहेको बेला, मल चाहियो भनिरहेको बेला, एकाएक अब यो मल पैँचोमा ल्याउने भनेर भन्यो, अलिक सुन्दा पनि अलिकति अनौठो लाग्ने, मल पैँचोमा। यो हामीले गाउँघरतिर चाहिँ पैँचोमा लिने, वल्लो घर पल्लो घर भनेको सुनेको, तर अब यो दुई देश बीच पनि मल नै पैँचोमा ल्याउने भनेको, यो के भनेको खास? यो कसरी मल पैँचो लिने अवस्थासम्म पुग्यो? यसमा चाहिँ जुन हाम्रो अभावको अवस्था एक महिना र यो खास गरेर कोरोनाको कारण र हाम्रो ठेक्का प्रक्रियाहरूमा जुन ढिलाइ भयो त्यो कुराहरूले गर्दाखेरि अलिकति ढिलो भइसकेपछि हामीलाई यो धानको सिजनमा थोरै लगभग एक महिना जस्तो चाहिँ युरिया मलको अभाव रह्यो र अहिले त युरिया मल आइरहेको छ। साल ट्रेडिङ कर्पोरेसनले 32,500 मेट्रिक टन युरिया कलकत्ता ल्याइसकेको र त्यसको झन्डै लगभग 7,000 मेट्रिक टन जस्तो नेपाल आइसकेको अवस्था र वितरणमा गइरहेको अवस्था छ। र हाम्रा केही ठेक्काहरू, केही कम्पनीहरूले मल ल्याइदिन पर्ने कुराहरू चाहिँ त्यो समयमा नआएको हुनाले हामीलाई यो 32,500 मेट्रिक टनले चाहिँ यो पुरै सिजनलाई नपुग्ने जस्तो पनि देखियो। त्यो हिसाबले बङ्गलादेश सरकारसँग 50,000 मेट्रिक टन युरियाको लागि हामीले परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गरेका थियौँ र त्यो बिचमा हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूहरूको बिचमा त्यो कुरा भएर सकारात्मक बङ्गलादेशको सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ सकारात्मक हुनुभएको भन्ने खालको जुन मेसेजहरू आएको छ यो एउटा खुसीको कुरा पनि भएको छ हामी हाम्रा लागि र सम्पूर्ण नेपाली किसानको लागि। र यो अवस्था त्यसरी आयो र त्यो यो अवस्था हामीले अघि तपाईँले ब्याकग्राउन्डमा भने जस्तो यो हठात बनेको कुरा होइन, यसको लागि लामो समयसम्म हाम्रो अनौपचारिक रूपमा छलफलहरू चलेको थियो र त्यो छलफल चाहिँ अब प्रधानमन्त्रीज्यूहरूकै लेभलबाट चाहिँ एउटा सकारात्मक हिसाबले त्यहाँ टुङ्गिएको छ र बाँकी अब यसका औपचारिक कागजपत्रका कुराहरू का प्रक्रियाहरू अब अगाडि बढ्लान् र त्यसको ढुवानीका प्रक्रियाहरू त्यसपछि अगाडि बढ्लान् भन्ने हामीलाई लाग्छ। डाक्टर केसी, अब यहाँले जसरी भन्नुभयो, अब अहिले खैर यो अन्तिम अवस्थामा भए पनि बङ्गलादेशबाट 50,000 मेट्रिक टन मल पैँचोको रूपमा भयो भने आउने एउटा सम्भावना त देखियो, तर हरेक वर्ष किसानले यही मलकै सन्दर्भ लिएर सरकारप्रति आक्षेप लगाइरहेका हुन्छन्। मल चाहियो, समयमा मल पाइएन, बिउ बिजन पाइएन, विषादी पाइएन भनेर गुनासो गरिरहन्छन्। यो जुटाउनका लागि र समयमै आवश्यक मल कति लाग्छ भन्ने कुरा त लगभग यहाँहरूलाई जानकारीमा छ, वर्षेनी कति चाहिन्छ भन्ने कुरा, त्यो अगाडि नै मौजात गर्न नसकिने कारण चाहिँ के हो, बाधा चाहिँ केले हुन्छ? तपाईँले सही कुरा उठाउनु भयो। वास्तवमा बिउमा विषादीमा त हामीसँग त्यति ठुलो समस्याहरू छैन। बिउ विषादी इभन
लकडाउनकै अवधिमा पनि बिउ विषादीको हाम्रो मौलतात्मा र त्यसको वितरणमा सहजै भएको थियो। वितरण प्रक्रियामा अब काहीँ काहीँ ढुवानीमा समस्या हुने, काहीँ किसानहरू एग्रो भेटसम्म जान नसक्ने अवस्थाले केही त्यो सिर्जना गरेको कुरा बाहेक बिउ विषादीमा त त्यति समस्या थिएन। र मलमा तपाईँले भने जस्तो यो समस्याहरू प्रत्येक साल दोहोरिरहेकै थिए। यो साल चाहिँ त्यो समस्या दोहोरिँदैन भन्नेमा हामी थियौँ। हामीले मन्त्रालयबाट अब यो साललाई, गत साललाई भनौँ न, गत साललाई विनियोजित बजेटबाट बजेटमा चाहिँ थप 2 अरब बजेट चाहिँ अर्थ मन्त्रालयसँग स्वीकृति लिइसकेका थियौँ र त्यही अनुसारको यसको योजना, खरिद योजना, त्यसका टेन्डर प्रक्रिया, आपूर्ति योजना सबै तयारै थियो। यो साल चाहिँ कोरोनाको यो कहर नभएको भए सम्भवतः यो साल यो सुन्नुपर्ने थिएन। गत विगत सालहरूमा चाहिँ हामीसँग बजेटकै अभाव हुन्थ्यो। हामी हाम्रो प्राविधिक हिसाबले 5.5 लाख, 5 देखि 5.5 लाख र सैद्धान्तिक हिसाबले झन्डै 7.5-8 लाख मेट्रिक टन चाहिन्छ भन्ने खालको कुरा छ। तर अब हामी 3 लाख मेट्रिक टनको हाराहारी ल्याइरहेको थियौँ पोहोर परार साल भनेपछि, त्यतिको लागि मात्रै बजेट विनियोजन हुन्थ्यो भनेपछि अब यो हाहाकार हुने कुरा त्यो स्वाभाविकै थियो। र यो साल चाहिँ हाम्रो 10 अरबभन्दा माथि पुगेको थियो बजेट, र गत साल त्यो बजेटको हामीले पर्याप्त योजना पनि बनाएका थियौँ, ठेक्का प्रक्रियाहरू पनि समयमै भएका थिए। तर बिचमा कोरोनाको कारणले त्यो ठेक्का भएका ठेकदारहरूले पनि समयमा मल ल्याउन नसक्ने परिस्थिति बन्यो र ठेक्का सम्झौता पनि ढिलो भए। नभएदेखि गत साल विनियोजित बजेट लगभग 7.5 अरब बजेट चाहिँ हामीले फागुनभित्र सबै मल ल्याइसकेको अवस्था थियो। त्यो पहिलो चौमासिकमै सबै टेन्डर भएर आइसकेको अवस्था थियो। त्यही मल चाहिँ जेठ असारसम्म वितरण गरिएको हो। त्यसो भएको हुँदाखेरि यो एउटा तपाईँले भनेको कुरो सही हो। जब हामीसँग मौद्दात राख्न सक्ने क्षमता हुँदैन अनि यस्तो सङ्कटको बेलामा जहिले पनि अप्ठ्यारो हुन्छ, र मौद्दात राख्नको लागि पर्याप्त बजेट र त्यही अनुसारको खरिद योजना बनेर कार्यान्वयन गर्नुपर्ने कुराहरू आउँछ। र अब यो साल हेर्दै जाँदाखेरि हाम्रो यो साल पनि त्यो खालको खरिद योजना र त्यो खालको मौद्दात राख्ने योजना बनेको छ। सम्भवतः यो साल चाहिँ हामीसँग पर्याप्त बजेट पनि छ, हामीले वितरण व्यवस्थालाई नै चुस्त बनाउने गरी हाम्रा निर्देशिका, नयाँ निर्देशिका जारी गरेर कार्यान्वयनमा लगिसकेका छौँ, र यो सालको खरिद योजना पनि बनिसकेका छ। त्यसो हुँदाखेरि यो साल चाहिँ हामी मौद्दात राख्ने हिसाबले झन्डै 50,000 देखि 1 लाख मेट्रिक टन मौजदात राख्ने हिसाबले हाम्रो योजना बनिरहेको छ। त्यो भइपरि आउने हिसाबले, जसले गर्दाखेरि आगामी सालमा चाहिँ, आगामी वर्षहरूमा यस्तो समस्या नहोस् र त्यसका लागि सबै सम्पूर्ण तयारीहरू, योजनाहरू बनिरहेको छ। विगतमा वास्तवमा बजेटकै समस्या रह्यो जसले गर्दा मौजदात राख्न सकिएन। अब किसानको माग भइरहने अनि यतापट्टि स्टोरमा मल राख्ने भन्ने कुरो त्यो सम्भव भएन। अब जसरी यहाँले भन्नुभयो, विगतमा बजेटको अभाव रह्यो। अब एक प्रकारले हेर्ने हो भने पछिल्लो समय कृषि मन्त्री भुसालप्रतिको सबैको एउटा आशा पनि थियो, मन्त्रीज्यूले चाहिँ केही गर्नु होला, युवा हुनुहुन्छ, अलिकति क्षमता भएको मन्त्री हुनुहुन्छ भन्ने कुरा थियो। खैर, यो पटक यहाँहरूले अब कोरोनाका कारणले केही सम्भव भएन भन्नुभयो। तर यति हुँदै गर्दा पनि फेरि अर्को यहाँले भन्नुभएको, ठेकेदार जसले ठेक्का लिए, मल ल्याउने जिम्मा पाएका थिए, उनीहरूले समयमा मल ल्याउन सकेनन्, उनीहरूले कोरोनाकै कारणले ल्याउन सकेनन् या अन्य कारणले ल्याउन सकेनन्। यदि समयमा ल्याउन नसक्ने तिनीहरूलाई कारवाही गर्न मन्त्रालयले किन नसक्ने? उनीहरूले ल्याउने अवधिभित्र अब करिब करिब उहाँहरूको जुन अवधि हुन्छ 117 दिनको प्रक्रिया हुन्छ, त्यो सकिन लागेको छ, पछि 20 गते सकिँदैछ। त्यो अवधिभित्र ल्याउन सक्ने सम्भावना देखिएन र ल्याउनु भएको छैन। दुईवटा कम्पनीहरूको छ, त्यो कृषि सामग्री कम्पनी लिमिटेडसँग ठेक्का सम्झौता भएका, र उहाँहरूलाई दुईवटा कुरा भयो जस्तो मलाई लाग्छ। एउटा चाहिँ अब यो कोरोनाकै कारणले जुन फ्याक्ट्रीहरूमा बन्द भए अथवा न्यून उत्पादन भयो, अथवा यो यही बेलामा युरियाको मूल्य बढ्यो, अन्तर्राष्ट्रिय बजारमा उहाँहरूले ठेक्कामा लगाएको मूल्यभन्दा धेरै माथि मूल्य पुग्ने सम्भावना रह्यो, यो एउटा पाटो रह्यो भने,
अर्को बाटो भनेको उहाँहरुको आफ्नै यो मलको प्रक्रियामा रहेको अनुभवहरु पनि रह्यो कि भन्ने हामीलाई लाग्छ जसले गर्दाखेरि उहाँहरुले समयमा ल्याउने त अब सम्भावना रहेन अझै दुई तीन दिन बाँकी रहे पनि उहाँहरुको त्यो लक्षण देखिया छैन त्यसो हुँदाखेरि यस्तो ठेक्का प्रक्रियाहरुमा यस्ता कुराहरु बेला बेलामा आउँछन् र यो अन्य ठेक्कामा निर्माणका ठेक्कामा छ महिना वर्ष दिन ढिलो हुन्छ त्यसमा ठुलो इम्प्याक्ट देखिँदैन तर हाम्रो मल जस्तो ठेक्कामा चाहिँ अब यो सिजनल कुराहरू हुन्छ अब धानको टप ड्रेसिङ गर्ने बेलामा युरिया आएन भने त्यसको पछाडि आउँदाखेरि त्यो काम त लाग्छ तर अब त्यो खाँचो परेको बेलामा काम लागेन यस्ता कुराहरू हुन्छन् त्यसो भएको हुँदाखेरि अब उहाँहरूले जति काम गर्न सक्नु भएन त्यसको भोलिका दिनमा कानुनी हिसाबले कारबाहीको भागीदार त उहाँहरू हुनुहुन्छ नै कानुनले कसरी त्यसको परिकल्पना गरेको छ त्यो अनुसारको कारबाहीको प्रक्रिया चाहिँ अब यो 117 दिन पुगेपछि हाम्रा कम्पनीहरूले चलाउँछन् अब अहिले मल जसरी यो पैँचोमा ल्याउने भन्यो यो सरकारले G2G माध्यमबाट पनि ल्याउन सक्थ्यो तर त्यो नगरिकन पैँचोबाट ल्याउने भन्ने कुरामा चाहिँ सरकार विवादबाट बच्नका लागि गरिएको हो कि भन्ने कुरा नि छ के यसमा सत्यता छ होइन त्यस्तो होइन बङ्गलादेशले मल नबेच्ने उहाँहरूको नीति रहेछ मल नबेच्ने कुरा यो अनौपचारिक छलफलबाट आएका कुराहरूमा चाहिँ उहाँहरूले मल नबेच्ने नीति भएको भनिसकेपछि हामीलाई अहिले अलिकति सर्टेज भयो अब खरिद प्रक्रिया पनि अलिकति डिस्टर्ब भयो नयाँ टेन्डरबाट पनि तुरुन्तै आउँदैन 3 महिना 4 महिना 5 महिना लाग्छ भनेपछि त्यहाँ चाहिँ झन्नै 10 लाख मेट्रिक टन मौजदात भएको भन्ने खालको बुझियो होइन त्यसो भएदेखि चाहिँ हामीलाई खरिदै गर्न दिनुहोस् भन्दाखेरि अनौपचारिक छलफलको कुरा है अब औपचारिक रूपमा त सुरु भएको छ त्यति बेला चाहिँ बरु सापट्टी दिन सकिने भन्ने खालको कुरा आएपछि हामीले चाहिँ यो पैँचो मात्रै भनेका छैनौँ सहायता पनि भनेका छौँ अझै भन्दाखेरि सहायता वा सापट्टी भनेका छौँ होइन सम्भवतः यो सापट्टीमा गएर टुङ्गिया होला जस्तो लाग्छ मलाई त्यसो त्यसरी गएको हो र सापट्टीको कुरामा के हो भने अब अहिले उहाँहरूसँग मौजदात छ हामी कहाँ हामी त्यहाँबाट ढुवानी गर्छौँ र भोलिका दिनमा अब हामी त आखिर कलकत्ताबाटै मल ल्याउने हो हाम्रो बाटो त्यही हो कलकत्ताबाट वीरगन्ज ल्याउन भन्दा बङ्गलादेश लान सजिलो हुने सम्भावना पनि देखियो बाटोको हिसाबले त्यो हुँदाखेरि अब हामी जुन ठेक्का गर्छौँ त्यहाँबाट मल आएपछि हाम्रो कृषि सामग्री कम्पनी लिमिटेडले गर्ने ठेक्का जुन हुन्छ त्यसको चाहिँ बङ्गलादेशमा दिने गरेर हामी ठेक्का गरेपछि त्यो मल उतापट्टि जान्छ र त्यसो हुँदाखेरि हाम्रो अहिलेकै बजेटबाट त्यसको चाहिँ व्यवस्थापन हुन्छ त्यो त्यो दिशामा हाम्रो छलफल अगाडि बढेको कुरा हो अब यो उहाँहरूको किन्ने उहाँहरूको बेच्ने नीति भएको भए सम्भवतः G2G जान सकिन्थ्यो होला तर उहाँको बेच्ने नीति नभएको भन्ने बुझ्छ भारतसँग चाहिँ यहाँहरूले प्रयास के कति भएको थियो भारतले त्यो मल दिन नचाहेको नदिएको भन्ने कुरा पनि आएको छ के छ यसमा भारतमा पनि उहाँहरूको पनि आफ्नो उत्पादन पनि छ आफ्नो उहाँहरूले आयात पनि गर्नुहुन्छ सम्भवतः उहाँहरूलाई अहिले अन्त दिन सक्ने हिसाबले त्यो खालको त्यहाँको मौजदात भएन होला जस्तो हामीलाई लाग्छ चिनसँग पनि हामीले प्रयास गरेका थियौँ चिनका हामीले परराष्ट्र मार्फत हाम्रो चिनको राजदूतावास मार्फत पनि धेरै प्रक्रियाहरूका कुराहरूमा हामी अगाडि गएको हो र त्यसमा चाहिँ हामीले 2-3 वटा कम्पनी पनि त्यहाँबाट हामीलाई प्राप्त भएको थियो र मूल्यसहित हामीले मागेका पनि थियौँ पछि चिनसँगको कुरामा चाहिँ 2 कुराले अप्ठ्यारो भयो एउटा चाहिँ चिनबाट नेपाल ल्याउने जुन यो बर्खाको बेलाको बाटो तपाईँले देखिरहनु भएको छ तातोपानीको बाटो र केरुङको बाटोको हाम्रो बर्खाको बेलामा अब ठुलो हेभी लोड लिएर हिँड्नुपर्ने गाडीहरू यो सम्भावना हाम्रै कारणले पनि सम्भावना अहिले तत्काललाई देखिएन दोस्रो कुरा चाहिँ चिनबाट ल्याउँदाखेरि चाहिँ त्यो नाका जुन हामी माथिल्लो नाका भनेका थियौँ ती नाकाबाट ल्याउँदाखेरि चाहिँ मूल्य पनि सामान्यतया कलकत्ताबाट ल्याउँदा भन्दा महँगो पर्छ अब जसरी अब अहिले यहाँ मल ल्याउनलाई के ढिलाइ भयो कृषकहरूले मल मागिरहेको छ पक्कै पनि यसले उत्पादनमा
के अप्ठ्यारो पनि पार्ला के कम पनि गराउला अब कोरोनाका कारण युवाहरू विदेशबाट फर्कने क्रममा छन् यहाँ राज्यको पनि ध्यान यति बेला युवाहरूलाई कृषिप्रति आकर्षित गराउने भन्ने छ तर यस्ता सानातिना कुराहरू मल अभाव यस्ता कुराहरूले गर्दाखेर युवाहरूलाई आकर्षण गराउन कतिको सम्भव छ आगामी दिनमा युवाहरूलाई कृषिप्रति आकर्षण गराउन मन्त्रालयले लिएको लक्ष्यहरू के छन् यस्तो कस्तो हुन्छ भने यो कृषि क्षेत्र संवेदनशील क्षेत्र पनि हो तपाईँको यसमा हामी सिजनल कुराहरूमा धेरै धेरै खेल्नुपर्ने कुराहरू हुन्छ धान रोप्नलाई समयमा नै रोप्नुपर्छ जेठ असार साउन भन्छौँ हामी त्यही छ गहुँ रोप्ने आलु रोप्ने सबै आफ्नो भौगोलिक अवस्था अनुसारका समय छन् त्यसलाई गोड्ने भण्डारण गर्ने हरेक कुरा समय हुन्छ त्यसो भएर समयअनुसार खेल्नुपर्ने हुन्छ र यसलाई रोक्न पनि मिल्दैन त्यस्तो खालको अवस्था छ त्यसो भएको हुँदाखेरि अब यसका उत्पादन सामग्री व्यवस्थापनका कुरा यसका अन्य कृषिजन्य क्रियाकलापको कुराहरू चाहिँ समयअनुसार चल्नुपर्ने कुराहरू हुन्छ र अब यो मलको अहिलेको एक सिजनको अभाव एउटा टप ड्रेसिङको अभावले उत्पादनमा नै ठुलो असर गर्छ देशमा भोकमरी नै आउँछ भन्ने लेभलको चाहिँ त्यो त्यो लेभलको क्षति त्यो लेभलको लस चाहिँ अहिले हुँदैन एकले एक एक चरणमा युरिया नहाल्दा पनि हामीले अहिले दोस्रो चरणको टप ड्रेसिङको लागि युरिया उपलब्ध भएको छ र त्यसले कभर गर्छ फेरि उत्पादन भनेको मल अथवा टप ड्रेसिङ युरिया मात्रै होइन त्यसमा धेरै कुरा हुन्छ माटो पानीका कुरा हुन्छन् मौसमका कुरा हुन्छन् जातका कुरा हुन्छन् यी रोग किरा व्यवस्थापनका कुरा छन् यी यावत कुराहरू जोडिएर मात्रै यसको अन्तिममा उत्पादन आउने हो त्यो भएर त्यत्रो ठुलो नोक्सानको अवस्था त होइन तर अहिले अब हाम्रो क्षेत्रफल बढेको थियो धान उत्पादनको धान लगाएको क्षेत्रफल झन्डै 50,000 हेक्टरले बढेको छ र अहिले युरिया मलको अभाव नभइदिएको भए हामी कहाँ निकै राम्रो उत्पादन हुने र पोहोर परार सालभन्दा चाहिँ धान उत्पादन बढ्ने सम्भावना थियो धेरै नै बढ्ने सम्भावना थियो तर अहिले चाहिँ करिब करिब बढ्न त अहिले पनि बढ्छ भन्ने हाम्रो अनुमान छ तर यो यो अभावले गर्दा अलिकति पोहोर सालभन्दा थोरै मात्रै बढी होला भन्ने खालको एक खालको अनुमान छ अब यो यो अवस्था छ भने अब युवाहरूको कुरामा चाहिँ हामीले दुई तिनवटा कुरा गर्नु खोजेको युवाहरूलाई सबभन्दा चाहिने चाहिँ पुँजी हुँदो रहेछ र प्रविधि हुँदो रहेछ र प्रविधिको लागि हामीले हाम्रा हाम्रा तालिम केन्द्रहरू मार्फत प्रविधि विस्तारका कुराहरूमा जोड दिएका छौँ भने पुँजीमा चाहिँ ब्याज छुटका कुराहरू 5% ब्याज दरमा कृषि ऋण ऋण उपलब्ध गराउने र 10 लाखसम्मको ऋण चाहिँ बिना धितो उपलब्ध गराउने खालले ब्याङ्कहरूबाट यो यो कार्यक्रम अगाडि गएको छ अहिले सबै ब्याङ्कहरूलाई त्यो हामी राष्ट्र ब्याङ्कले निर्देशन गरिसकेका छ र अन्य कुराहरू भूमिका पहुँचका कुराहरूमा पालिकाहरूले सहयोग गर्ने भन्ने खालको कुराहरू छ यसले गर्दाखेरि र बजारको कुरामा चाहिँ यी कुराहरूले गर्दा चाहिँ युवाहरूलाई अलिक सहज होला भन्ने हस् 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 यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द हामीले कुराकानी गऱ्यौँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीसँग पछिल्लो समय मलको अभाव सिर्जना भएसँगै बङ्गलादेश र नेपाल बीच मल पैँचोमा लिने भन्ने सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ हवस् त नमस्ते कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।